साथीहरू नमस्कार आज मिति दुई हजार अठहत्तर साल मङ्सिरको तिन गते शुक्रबार आज हामीले नेपालका सातवटा प्रदेशको नाम कहिले राखियो नामाकरण गरेको मिति के के नाम राखियो स्थायी राजधानी कहाँ तोकियो स्थायी राजधानी तोकिएको कायम भएको मिति लगायत हालको मितिमा आएर ती प्रदेशमा मुख्यमन्त्री तथा प्रदेश, प्रदेश प्रमुख को को रहेका छन् भन्ने कुरा पनि जानकारी लिएर जुटेका छौँ यो छोटो भिडियोमा ओके सुरु गरिहालौँ यसरी ए हालसम्म पाँचवटा प्रदेशको नामाकरण भइसकेको छ भने छवटा प्रदेशको राजधानी तोकिएको छ जुन निम्न अनुसार छन् भनेर सबैभन्दा सुरुमा हामीले एउटा फर्मुला जस्तो याद गरौँ त्यो भनेको चौसठी सात सय पैँतिस याद गरौँ त चौसठी सात सय पैँतिस छ चार सात सय पैँतिस भनेर छ चार अब यसको के हो त ट्रेन भन्दा पहिला हामी छ नम्बर प्रदेशबाट सुरु गर्छौँ छ नम्बर प्रदेशले सबैभन्दा पहिला आफ्नो नामाकरण गरेको थियो त्यो भनेको दुई हजार चौरात्तर एघार बाह्रमा कर्णाली प्रदेश नाम राखियो दुई हजार चौहत्तर एघार बाह्रमा कहिले दुई हजार चौहत्तर एघार बाह्र याद छ नि यसरी छ सकियो हाम्रो चौसठी सात सय पैँतिसको छ सकियो किन भन्दा छ सबैभन्दा पहिला चाहिँ चौरात्तरमा गरेको हो पचहत्तरमा दुईवटा प्रदेशले गर्यो छिहत्तरमा एउटा प्रदेशले गरेको छ र सतहत्तरमा एउटा प्रदेशले गरेको छ त्यो मध्ये चौरात्तर सालको सकियो हाम्रो कर्णाली प्रदेश चाहिँ चौरात्तरको एघार बाह्र चौरात्तर एघार बाह्र याद सजिलो छ नि ओके अनि स्थायी राजधानी चाहिँ सुर्खेत तोकेको थियो यो सबै साथीहरूलाई याद छ स्थायी राजधानी कायम भएको मिति चाहिँ लास्टमा एकचोटि भन्यो भने क्लियर हुन्छ एउटा मात्रै प्रदेशको फरक छ अरू सबै एउटै छ ओके अब चौरा चौसठी चो मध्ये चारमा जाउँ चार भनेको चार, चार नम्बर प्रदेश ओके चार नम्बर प्रदेशको नाम के राखियो गण्डकी राखियो कहिले राखियो भन्दा पचहत्तर तिन बाइस गण्डकी प्रदेश राखियो पचहत्तर तिन बाइस ओके याद गरौँ है दुई हजार पचहत्तरको तिन बाइसमा चारले काम सकायो भने सातले आफ्नो नाम सुदूरपश्चिम राख्यो पचहत्तर छ बाह्रमा छ दुना बाह्र पचहत्तर छ बाह्र सात नम्बर प्रदेशले पनि आफ्नो काम सकायो सुदूरपश्चिम प्रदेश नाम राख्यो पचहत्तर छ बाह्रमा ओके ल यहाँनिर तिनवटा हेऱ्यौँ नि के के हेऱ्यौँ भन्दा छ चार र सात हेऱ्यौँ छ भनेको छ नम्बर प्रदेश त्यसले चौरात्तर एघार बाह्रमा गा, चार भनेको चार नम्बर प्रदेश त्यसले पचहत्तर तिन बाइसमा अनि सात भनेको सात नम्बर प्रदेश त्यसले पच पचहत्तर छ बाह्रमा सात भनेको सात नम्बर प्रदेश त्यसले दुई हजार पचहत्तर छ बाह्रमा छ दुना बाह्र भनेर याद गऱ्यौँ ओके अब दुईवटा बाँकी छ तिन र पाँच बाँकी छ तिनले कहिले ल याद गरौँ तिन भनेको सजिलो छ झन् यसले आफ्नो नाम चाहिँ बागमती राख्यो दुई हजार छ नौ सत्ताइसमा नौ तिहाँ सत्ताइस अघि छ दुना बाह्र थियो छ दुना बाह्र थियो अहिले नौतिहाँ सत्ताइस भयो अझ तिन नम्बर प्रदेशलाई त याद गर्न झनै सजिलो छ कसरी तिन नम्बर प्रदेशको नाम बागमती याद छ तिनको स्क्वायर नौ तिनको के सत्ताइस दुई हजार छत्तरको नौ महिना सत्ताइस गते दुई हजार छ्यात्तरको नौ महिना सत्ताइस गते ओके तिन नम्बर प्रदेश अब पाँच नम्बर प्रदेशमा जाउँ पाँच नम्बर प्रदेशको नाम लुम्बिनी राखियो कहिले भन्दा अब सतहत्तरमा हो सतहत्तर छ बिसमा सतहत्तरको छ महिना बिस गते दुई हजार सतहत्तर छ असोजको बिस गते र विभिन्न प्रदेशहरूको राजधानी कहाँ कहाँ हो भन्ने बेला सबैलाई थाहा छ नि है जस्तै कर्णालीबाटै सुरु गरौँ कर्णालीको राजधानी सुर्खेत हो कर्णालीको नामाकरण जहिले गरियो राजधानी पनि तैले कहिले चौरात्तर एघार बाह्र चौरात्तरको एघार बाह्र कर्णाली पछि चार नम्बर प्रदेश हो गण्डकीले गण्डकीले चाहिँ यसको मात्रै फरक छ गण्डकीको पचहत्तर तिन बाइस थियो भने पचहत्तर तिन अठार चार दिन पहिला हो तिन अठार र तिन बाइस यति याद गरौँ त्यो बाहेकहरू त सेम एउटै छ सात नम्बर प्रदेशको पचहत्तर छ बाह्र थियो पचहत्तर छ बाह्र नै हो गोदावरी कैलालीलाई तोकिएको त्यस्तै ते अब सात नम्बर पछि हामी तिन नम्बर प्रदेशमा जान्छौँ तिन नम्बर प्रदेशले छहत्तर नौ सत्ताइसमा थियो हेटौँडा राजधानी कायम गरेको पनि छिहत्तर नौ सत्ताइसमै हो ओके अब नि पाँच नम्बरमा जान्छौँ पाँच नम्बर प्रदेशले भनेको दुई हजार सतहत्तर छब्बिसमा हो छब्बिसमै दुई हजार सतहत्तर छब्बिसमै राजधानी स्थायी राजधानी कायम गऱ्यो त्यो चाहिँ राप्ती उपत्यका देउखोरीलाई उयो गर्यो अब अन्तिम एउटा छ एक नम्बर प्रदेशले चाहिँ राजधानी तोकेको छ तर नामाकरण गरेको छैन दुई नम्बर प्रदेशले केही पनि गरेको छैन अब एक नम्बर प्रदेशले चाहिँ राजधानी कहाँ तोक्यो विराटनगरमा कहिले भन्दाखेरि यो पनि झन् याद गर्न सजिलो छ एक नम्बर प्रदेश हो छ्यात्तरको एक दुई तिन भनेर याद गर्न सक्छौँ छ्याहत्तरको एक महिना तेइस गते छ्याहत्तरको एक दुई तिन भनेर हामी याद गर्न सक्छौँ ओके यो त हेऱ्यौँ हामीले विभिन्न सातवटा प्रदेशहरूमध्ये नामाकरण भएको मिति अनि उनीहरूको स्थायी राजधानी तोकिएको मिति ओके प्रदेशगत रूपमा मुख्यमन्त्री र प्रदेश प्रमुख सम्बन्धी जानकारी प्रदेश नम्बर एकको मुख्यमन्त्री भीम आचार्य अनि प्रदेश प्रमुख चाहिँ सोमनाथ अधिकारी भीमनाथ भनेर याद गर्न सक्छौँ भीम आचार्यको भीम सोमनाथको नाथ भीम आचार्य सोमनाथ प्रदेश नम्बर दुई लालबाबु रावत र हरिशङ्कर मिश्र बाबु हरि भनेर पनि याद गर्न सक्छौँ ए लाल बाबुको बाबु हरिशङ्करको हरि बाबु हरि ओके प्रदेश नम्बर तिनको अष्टलक्ष्मी साक्य र विष्णु प्रसाई अष्टलक्ष्मी साक्य लक्ष्मी र विष्णु आइहाले यसमा सकिहाल्यो याद पनि भइहाल्छ लक्ष्मी अनि विष्णु अष्टलक्ष्मी साक्य र विष्णु प्रसाय गण्डकी प्रदेशको कृष्णचन्द्र नेपाली पोखरेल र पृथ्वीमान गुरुङ भनेको कृष्णचन्द्र चन्द्र र पृथ्वी याद गरे भने भइहाल्यो गण्डकी प्रदेशमा कृष्णचन्द्र नेपाली र पृथ्वीमान गुरुङ लुम्बिनी प्रदेशमा कुलप्रसाद केसी र अमिक सेरचन्द अमिक कुल अमिक कुल अमिक कुलप्रसाद र अमिक सेरचन्द त्यस्तै कर्णाली प्रदेशमा महेन्द्रबहादुर शाही र गोविन्द कलौनी म गो महे गोविन्द महेन्द्र र गोविन्द ओके अनि सुदूरपश्चिम प्रदेशमा त्रिलोचन भट्ट र गङ्गाप्रसाद यादव भट्ट र यादव त्रिलोचन भट्ट गङ्गाप्रसाद यादव भनेर याद गर्न सकिन्छ यहाँ तिनजना सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँको आगामी पल अध्ययनमा बितोस्